नमस्कार। विशेष सन्दर्भमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद चरमोत्कर्षमा पुगेको छ, जसको स्वीकारोक्ति सत्तारूढ दल नेकपाका माथिल्लो तहका नेताहरूले नै गरिरहेका छन् र माथिल्लो तहमा रहेका नेताहरूले नै भनिरहेका छन् कि पार्टी एकतालाई जसरी पनि जोगाउन आवश्यक छ। जब माथिल्लो तहमा रहेका नेताहरूले नै पार्टीमा गम्भीर समस्या रहेको भनेर त्यो सार्वजनिक गरे, त्यसपछि यति बेला नेता तथा कार्यकर्तामा पार्टी कतै विभाजन हुने पो हो कि भन्ने चिन्ता स्वाभाविक रूपमा फलाएको छ। हुन त यो बिचमा अध्यक्षद्वयका बिचमा भेटवार्ता भएको छ र अन्य नेताहरूका बिचमा पनि छलफल र संवादहरू भइरहेकै छन्, तर ती छलफल र संवादले सकारात्मक सङ्केत भने गरिरहेको छैन भनेर विश्लेषकहरूले भनिरहेका छन्। र वास्तवमा नेकपामा बारम्बार देखिने यो विवाद के हो कि विवाद देखिन्छ, फेरि मिल्यो भनिन्छ र विवाद मिलेको केही दिन बित्न पाएको हुँदैन, फेरि नेताहरू बीचको त्यो विवादले उत्कर्षको रूप लिइहाल्छ। वास्तवमा भएको हो के र अब कुन ढङ्गले अहिलेको विवादलाई समाधान गर्नुपर्छ र गर्न सकिन्छ, यसैको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा स्थायी कमिटीका सदस्य केशव बडाल। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। के भएको पार्टीमा यस्तो विवाद? यो पहिलो त होइन, योभन्दा अगाडि पनि धेरै पटक भएको हो। के भाव हुन चाहिँ? विवादहरू छन् जुन सार्वजनिक भइरहेकै छन्, तर त्यो विवाद उत्पन्न भएपछि समाधान गर्ने विधि, प्रक्रिया र व्यवस्थापनमा अलिक गम्भीर हुन म सम्बद्ध सबै, खास गरिकन वर्तमान प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री तिनैजनालाई म विशेष आग्रह गर्छु। अब यो हो के त भन्दाखेरि चाहिँ आन्दोलन र क्रान्ति र परिवर्तनमा निरन्तरता र धैर्यता भएन भने र चाहिँ आलोचना स्वालोचना र व्यवस्थापन निरन्तर ढङ्गले अगाडि बढेन भने समस्याहरू सानो भए पनि त्यो ठुलो आकार लिन्छ र त्यसले चाहिँ अलि कहिलेकाहीँ कहीँ त दुर्घटना पनि निम्त्याउने खतराहरू हुन्छन्। त्यसले गर्दा सर्वप्रथम त म अनुरोध के गर्न चाहन्छु भने चाहिँ अहिले आम जनताले नेपाली जनताको बिचमा भावी प्रधानमन्त्री केपी ओली भनेर हामीले भोट माग्यौँ। दुई पार्टीको बिचमा संयुक्तै चुनाव लडेको भए तापनि घोषणा गऱ्यौँ र जनताले त्यही अनुसार मतदान पनि गर्नुभयो र त्यसपछि संसदीय दलमा पनि सर्वसम्मतिले उहाँ दलको नेता हुनुभयो। त्यही आधारमा उहाँ प्रधानमन्त्री हुनुभएको छ। अनि यो स्थितिमा चाहिँ मेरो विनम्र अनुरोध के छ भने बाँकी नेता कमिटीहरूलाई र उहाँहरूमा एउटा के हुनसक्छ भने आदरणीय अर्का अध्यक्ष कमिटी पुष्पकमल दाहाल प्रचण्ड कमिटी हुनुभयो। उहाँ 32 वर्षदेखि एक छत्र अध्यक्ष भएर चलाइराख्नु भएको। मैले भनेको कुरो त सबै कुरो हुनुपर्छ नि भन्ने उहाँलाई लाग्दो हो। त्यसपछि जेएन खनाल 39 सालदेखि 46, त्यसपछि 8औं महाधिवेशनपछि 12 वर्ष पार्टीको प्रमुख अथवा त्यतिखेर महासचिव भनिन्थ्यो, अध्यक्ष भनिन्थ्यो, अब हुनुभयो। त्यसले गर्दा केपी ओली भने त म सिनियर हो नि, म धेरै पहिले चाहिँ यत्रो अप्ठ्यारो बेलामा पनि नेतृत्व गरेको भन्नुभयो। त्यसपछि जननेता मदन भण्डारीको र जीवराजको चाहिँ दुर्घटनापछि 15 वर्ष पार्टी अध्यक्ष भनौँ अथवा महासचिव महानेपाल हुनुभयो र त्यो बेलामा धेरै अप्ठ्यारा थिए, धेरै कठिनाइ थिए, धेरै जटिलताहरू थिए, युद्ध भइरहेका थियो। एभरेजमा दैनिक 17 जना मान्छे मरिरहेका थिए, हरेक महिनामा चाहिँ एउटा सदरमुकाम कब्जा भइरहेका थियो। ती सबै अवस्थामा पनि त मैले नेतृत्व गरेको छु। त्यसले गर्दाखेरि चाहिँ मेरो महत्त्व कम छैन भन्ने उहाँलाई लाग्नु, यी स्वाभाविक हो, यी सबै सत्य हो। र त्यसपछि बनेको पार्टी अध्यक्ष केपी ओली, त्यसपछि बन्नुभएको प्रधानमन्त्री भएको हुनाले हामीले भनेको कुरो सबै कुरो सुन्नुपर्छ भन्ने उहाँहरूलाई लाग्ने। केपी ओलीलाई जनताले जे भनेर मलाई निर्वाचित गरेका छन् र संसद दलले जिम्मा दिएको छ, त्यो कामको निम्ति अवरोध होइन, गतिवान हुने ढङ्गले तबहरू सिनियर भए तापनि
होइन तपाईँहरूको सहयोग चाहिन्छ भनेर अलिक फराकिलो मनले सामान्य प्रधानमन्त्रीले पनि आफ्नो भूमिका निभाउनुपर्छ म अनुरोध पनि गर्न चाहन्छु। अहिले समस्या के भएको भन्दाखेरि चाहिँ मैले केही समय पहिले पनि भनेको थिएँ ती कयौँ विषय चाहिँ इगोले काम गरेको छ। दर्शनमा फरक छैन, सिद्धान्तमा फरक छैन, मूल्य मान्यता आचरण कार्यशैलीमा फरक छैन, घोषित नीतिमा फरक छैन र पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीतिको बारेमा चाहिँ खासै सैद्धान्तिक विमति भएको पाइएको छैन। तर कसलाई कहाँ नियुक्ति गर्ने के गर्ने इत्यादिमा अलिक बढी केन्द्रित भयो। म बाँकी सबै सामान्य प्रधानमन्त्रीज्यूले पनि सम्भव भएसम्म होराइजन फराकिलो पार्ने र संवैधानिक अङ्गका धेरै सदस्यहरू करिब 39-40जना नियुक्त गर्नुपर्छ, त्यहाँ पनि अलिक फराकिलो भएर र प्रमुख प्रतिपक्षी दलका नेता आदरणीय मेरा मित्र शेरबहादुर देउवाजीसँग सल्लाह गरेर र पूर्व प्रधानमन्त्रीहरूको पनि भावनालाई ध्यानमा राखेर र संवैधानिक अङ्गको निर्णय गर्ने कुरामा चाहिँ जुन ढङ्गले अड्केको छ यो आधा समय बितिसकेपछि पनि यो बडो दुःखको कुरो हो। किनभने दलित आयोग बनिएको छैन, दलित समस्या बडो गम्भीर छ यो देशमा, देखिहाल्नु भएको छ। महिला आयोग बनिसकेको छैन भन्दाखेरि यो कुरामा पनि अब मैले भने भए हुन्छ नत्र निर्णय गर्न दिन्न भनेर कसैले नभनिदिनुहोस्। सामान्य प्रधानमन्त्रीले पनि अलिकति चाहिँ अब केही चित्त नबुझेकै भए पनि उहाँहरूका कुरालाई पनि सुनेर त्यसलाई निर्णय गरिदिनुहोस् म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्त्री इत्यादिमा पनि अब मेरो मान्छे कम भयो, मेरो मान्छे कम पर्यो भन्ने बुझिन्छ। त्यो बुझेको कुरालाई पनि अलिकति चाहिँ मनोवैज्ञानिक ढङ्गले सम्बोधन गर्ने गरी अगाडि बढाउनुहोस्। र खास गरिकन मेरा अनन्य मित्र, किनभने उहाँहरूसँग कमरेड प्रचण्डजीसँग त 2-2.5 वर्ष भयो सँगसँगै भएको, उहाँहरू अरू बाँकी आदरणीय माधव नेपाल, आदरणीय जेन खनाल समेतसँग चाहिँ 38 वर्षदेखि 37 वर्षदेखि हामीसँग एउटै कमिटीमा बसेर काम गरेका छौँ। र मेरो विनम्रतापूर्वक अनुरोध के छ भने हामी सिनियर हौँ, त्यसले गर्दा हामीले भनेको कुरो जे पनि मान्नुपर्छ, एक्लै काम गर्न कहाँ दिन्छौँ पनि नभनिदिनुहोस्। सामान्य प्रधानमन्त्री केपी ओलीले पनि उहाँहरू पूर्व नेताहरू, पार्टीका नेताहरू र पूर्व प्रधानमन्त्रीहरू भएको हुनाले उहाँहरूको भावनालाई पनि सम्भव भएसम्म सम्बोधन गरिदिनुहोस् र बाँकी नेता कमरेडले पनि यसलाई अलमल नगरिकन कामै निर्णय गर्न नदिने ठाउँमा नपुर्याउनुको निम्ति म अनुरोध जुन मन फराकिलो बनाउने हो भनेदेखि त समस्या नै हुँदैन थियो जोसुकै नेताले पनि, होइन? तर मन चाहिँ अलिकति त्यो सानो, चित्त चाहिँ अलिकति सानो चाहिँ प्रधानमन्त्रीले बनाइदिनु भयो, त्यो भएर चाहिँ यस्तो भयो हो भनेर भनेको सुनिन्छ। तपाईँ आफै स्थायी कमिटीमा हुनुहुन्छ, स्थायी कमिटीले जे निर्णय गर्यो त्यो निर्णय प्रधानमन्त्रीले मान्नु भएन भन्ने उहाँहरूको जो गुनासो छ। होइन, यस्तो भयो, स्थायी कमिटीको बैठकमा अब सुरुदेखि भन्दाखेरि असार 10 गतेबाट सुरु भएको स्थायी समितिको बैठक विभिन्न जङ्चर पार गर्दै, म त्यो श्रृङ्खलामा जान चाहन्न, सारा नेपाली जनताले धेरै बुझिसक्नु भएको छ। भाद्र 26 गतेको निर्णय अनुसार चाहिँ जतिसका चाँडै 10 दिन 15 दिन 1 महिनाभित्र पार्टीको एकीकरणका बाँकी काम कम्प्लिट गर्ने र महाधिवेशनको तयारी गर्ने। महाधिवेशनको निम्ति तयारी गर्नलाई त दस्तावेज तयार हुनु पर्यो, साझा दस्तावेज, किनभने संयुक्त भइसकेपछि महाधिवेशन पहिलो एकताको महाधिवेशन हुन्छ, त्यो गर्नुपर्ने, त्यो मूल दायित्व कमरेड प्रचण्डको हो। अब दुःखका साथ भन्नुपर्छ कि अब तलको बाँकी कुरो त धेरै कुरो, स्वस्थता नवीकरण, होइन, 753 वटा पालिकामा पार्टीलाई सुव्यवस्थित गर्ने कुरा, त्यसपछि गएर 77 जिल्लामा जिल्ला कमिटीलाई कम्प्लिट गर्ने कुरा, सातै प्रदेशलाई चाहिँ जुझारु ढङ्गले अगाडि बढाउने कुरा, जनसङ्गठनहरू अत्यन्त महत्त्वपूर्ण हाम्रा अङ्गहरू हुन् उहाँहरूलाई व्यवस्थित गर्ने कुरा, होइन। र त्यसपछि अब पार्टीको चाहिँ केन्द्रमा केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष म छु र तत्कालीन एमाले तर्फबाट म छु, तत्कालीन माओवादी केन्द्रको तर्फबाट चाहिँ होइन हाम्रो चाहिँ नन्दबहादुर थापा मगर हुनुहुन्छ। हामी दुईजना छौँ, हाम्रो कम्प्लिट हुन पाएको छैन। त्यसपछि अब अनुशासन आयोग जुन विवाद भयो, विवादलाई समाधान गर्न त अनुशासन आयोग छ नि त, आयोगको अध्यक्ष अमृत बोहरा हुनुहुन्छ, आयोग कम्प्लिट भएको छैन। त्यसै गरी निर्वाचन आयोग काम परिरहेको छ, अब त्यो कम्प्लिट भएको छैन। लेखा आयोग कम्प्लिट भएको छैन। त्यस ज्येष्ठ कम्युनिस्ट मञ्च जुन केन्द्रीय तहको जसको प्रमुख चाहिँ स्थायी समितिका स्वतः पदेन सदस्य हुने ठाउँ छ, त्यो पनि एकताको काम चाहिँ पुरा भएको छैन। त्यसपछि गएर चाहिँ अरू प्रदेशका चाहिँ इन्चार्जहरू हुनुहुन्छ जो कतिपय स्थायी समितिकै सदस्य पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँको कामलाई पनि प्रभावकारी बनाउनु भ्याउनु भएको छैन। भनेपछि यो कुरो पनि छ। अब अर्को कुराहरू तपाईँले मान्नु भएन भनेर चाहिँ
एकदमै मिडियाको पनि एउटा ठुलै हिस्सा चाहिँ स्वाभाविक रूपमा सरकारको विरुद्धमै हुन्छ र चाहिँ त्यो लोकतन्त्रमा स्वाभाविक पनि मान्ने होला हैन पाछ। तर पार्टीको काम चाहिँ जिम्मा पाएको व्यक्तित्वले चाहिँ किन गर्नु भएन भन्ने चाहिँ एउटा पनि ठुला मिडिया मेजर मिडियाले चाहिँ प्रश्न गरेको थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने आदरणीय पार्टीको कार्यकारी अध्यक्षको रूपमा जिम्मा पाउनुभएको करिब 1 वर्ष भयो। अब पुष्पकमल दाहाल प्रचण्ड कमिटी आदरणीय अध्यक्षले उहाँले पनि आफ्नो काम प्रभावकारी ढङ्गले पुरा गर्नको निम्ति अगाडि बढ्नु पर्यो। र त्यो अब जस्तो उदाहरणको लागि अरू त म जान्दिनँ नि सबै कुरो। सल्लाहकार परिषदको अध्यक्षको हैसियतले माघमा भएको पार्टी केन्द्रीय कमिटीको माघ 15-19 को बैठकमा हैन बैठकले 1 महिनाभित्र सबै सक्ने भने हुनाले मैले 1 हप्ताभित्र नै अब मैले प्रस्तावित साथै प्रदेशका कमिटीहरूको भावना समेत ध्यानमा राखेर र चाहिँ सल्लाहकार परिषदको मेम्बरहरू जुन केन्द्रीय कमिटीको सरह हैसियत राख्ने सदस्य हुन्छन् त्यसको चाहिँ एमाले तर्फको चाहिँ मैले 1 हप्ताभित्रै बुझाएँ। तर उतापट्टिको चाहिँ अहिलेसम्म उहाँले प्राप्त गर्नुभएको छैन, महासचिवले को हातमा पुगेको छैन। भन्दाखेरि अब यो विषय कम महत्त्वको हो कि अब महाधिवेशन चैतमा तोकिया छ। अब अहिलेसम्म सहजतादेखि लिएर अब केन्द्रीय तहका एकताको प्रक्रिया पनि अगाडि नबढेको कुरोलाई चाहिँ सामान्यतः कसैले कुरा उठाएको म धेरै देख्दिनँ। अब जहाँसम्म प्रधानमन्त्री फेरि पार्टीका नेताहरूसँग सल्लाह गर्ने हो, भावना बुझ्ने हो र सरकार सञ्चालन गर्ने क्याबिनेटले हो। सरकार सञ्चालन गर्ने र दलको नेता संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीले लिडिङ गर्ने हो। र यसमा अस्तिको मन्त्री परिषदमा गएका विषयलाई लिएर होला मैले तपाईँको प्रश्नको म भनौँ अब चाहिँ अब ती ल्याउने कुरा ती अयोग्य मान्छे हुन् कि लीलानाथ श्रेष्ठ हैन उहाँको अब योभन्दा पहिले चुनावमा के भएको थियो म त्यता जान चाहन्न, त्यो घाउ कोट्याउन म चाहन्न। यति भनेपछि सम्पूर्ण 3 करोड नेपाल जनताले बुझ्छन् हैन। अब उहाँले अहिले ल्याएको छ कृष्णगोपाल, यो काठमाडौँ जिल्लाको असाध्यै प्रखर व्यक्ति पनि हो, उहाँलाई मन्त्री बनाएको छ र महासचिव सबैको साझा महासचिव उहाँ आउनु भएको छ। यो कुनै केपी ओलीको पकेटको मान्छे भनेर आएको होइन। अब निश्चित महत्त्वका लामो इतिहास भएका व्यक्तित्वहरू आउनु भएको छ भने अब अरू नयाँ जुन अब कतिपय साथीहरू आउनुपर्ने देख्नु भएको छ उहाँहरू आयो हुन्छ। जस्तो आउनको निम्ति पनि अब केही साथीहरूलाई मिलाएर पनि अगाडि बढाउनु पर्छ। त्यो पनि यहाँले जसको नाम भन्नुभयो नि छलफल गरेर ल यो व्यक्तिहरूलाई चाहिँ लैजाउँ यसरी गरौँ भनेर गरे हुन्थ्यो होला नि। होइन छलफलै भएन, यो छलफलबाट होइन। आज रोहितजी कुरो के हुन्छ भने अब बैठकमा व्यापक छलफल भएर फल्ना यो कारणले भनेर निर्णय गरेर क्याबिनेटमा जाने कुराहरू सामान्यतया कमै हुन्छ। तर छलफल गर्ने र त्यो छलफललाई पनि सम्बोधन हुने गरी प्रधानमन्त्रीले निर्णय गर्ने हो। छलफललाई सम्बोधन चाहिँ हुनुपर्छ। तर छलफलमा म भन्दैछु छलफलमा उठेका विषयलाई सम्बोधन गर्नुपर्छ। जस्तो यसमा चाहिँ सुरेन्द्र पाण्डेजीलाई मन्त्री बनाउने कुरामा अब करिब चाहिँ तय भएको रहेछ। तर उहाँ चाहिँ अर्थबाहेक अरू मन्त्रालयमा म जिम्मा नबोकौँ कि भन्ने उहाँको भनाइ भन्ने सुनियो होइन, थाहा छैन। अब मेरा मित्र सुरेन्द्र कमेट आफैले कहीँ भन्नु होला होइन। भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो भए हुन्छ नत्र हुँदैन भन्ने होइन। अब प्रधानमन्त्री पनि जनताले आम जनताले निर्वाचित गरेको, संसदले निर्वाचित गरेको पार्टीको अध्यक्ष होइन भएको हुनाले उहाँले चाहिँ आफ्नो विचार कहीँ पनि राख्न मिल्दैन। जे निर्देशित भएको छ 3-4 जना बसेर हो त्यही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो यो खालको सिस्टममा वर्तमान संविधानकोले जुन सम्मान्य प्रधानमन्त्रीलाई अधिकार दिएको छ, क्याबिनेटलाई अधिकार दिएको छ, त्यो भित्र गहिरिने हो भने मिल्दैन। तर यसमा म फेरि पनि तपाईँको मिडिया मार्फत आदरणीय सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु कि उहाँहरूको भावनालाई पनि हुनेसम्मको सम्बोधन गरेर अगाडि बढ्नुहोस्। र म फेरि पनि भन्छु संवैधानिक अङ्ग जुन अपाङ्ग भएर बसिराखेको छ यो जतिसका चाँडै त्यो निर्णय गर्नुहोस् र त्यो अगाडि बढाउनुहोस्। र त्यसको निम्ति भनेको चाहिँ कतिपय साथीहरूका भावनालाई पनि ध्यानमा राखेर गर्नुहोस्। र मन्त्री परिषदमा पनि कोही साथीहरू नहुनु पर्ने नल्याइ नहुनु पर्ने कमिटीहरूका केही भावना छन् अरू जिम्मेवार कमिटीहरूको भने त्यसलाई पनि केही सम्बोधन गर्न म अनुरोध गर्न चाहन्छु। अब जे विषयहरू हुन् नि जो असन्तुष्टिका विषयहरू जे छन् यसका विषयमा त बैठक बसेर छलफल गरेदेखि त्यो राम्रो हुन्थ्यो होला। अहिले सुनिए अनुसार जस्तो पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको कुरा जो आएको छ प्रवक्ता मार्फत कि
होइन यो बैठककै काम छैन, न त सचिवालयको न त स्थायी कमिटीको न त केन्द्रीय कमिटीको बैठकको कामै छैन, किन बस्ने भनेर भन्नुहुन्छ अरे प्रधानमन्त्री। यो ढङ्गले पार्टी सरकार चल्छ त फेरि? होइन, तपाईँले भने जस्तै भन्नुभयो होला भन्ने तपाईँलाई लाग्छ? म तपाईँलाई सोधेँ। प्रवक्ता मार्फत आएको कुरा हो। होइन। प्रचण्डले अब पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका नेताहरूसँग भन्नुभयो अरे र त्यो कुरा नारायण काजी अब यसो छ, भन्नुभयो। अब यसमा त उहाँहरूले आदरणीय सचिवालयका सदस्य तथा आदरणीय प्रवक्ता नारायण काजी कमेडलाई पनि म के अनुरोध गर्छु भने उहाँले नै 6 महिनादेखि भेटघाट भएको छैन पनि भन्नुभएको छ। अनि यसो भने पनि भन्नुभएको छ, रेमा नजानुस्, तपाईँ प्रवक्ता हो, तपाईँले बोल्ने विषय भनेको र सम्मान अब यो सचिवालयको बैठकले गरेका निर्णय वा 2 अध्यक्षले होइन संयुक्त रूपमा महासचिव समेत आएका कुरालाई अलिक बढी जोड दिनको निम्ति म निवेदन गर्न चाहन्छु उहाँलाई। उहाँ मेरा मित्र हुनुहुन्छ, धेरै पहिले, अब प्रचण्ड कमरेडलाई त पछि मात्रै भेट भयो, उहाँलाई म धेरै पहिलेदेखि, उहाँ पत्रकार हुनुहुन्थ्यो पहिले तपाईँ जस्तै होइन, र बहुदल आएपछि उहाँ भूमिगत हुनुभयो हो होइन। त्यसपछि लामै समय पार्टीको महासचिव भएर पनि काम गर्नुभयो। उहाँ मेरा अत्यन्त घनिष्ठ मित्र पनि हुनुहुन्छ। उहाँलाई निवेदन के गर्छु भने तपाईँ प्रवक्ताकै भूमिका निभाइदिनुहोस् र अरू जनरल मान्छेले भन्दा अलिक फरक हुनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। यो पार्टीका कमिटीका बैठकहरू बसाल्नलाई चाहिँ त्यति ठुलो कठिनाई महाभारत किन हो यो? किनकि योभन्दा अगाडि पनि जस्तो स्थायी कमिटीको बैठक बस्न पनि बहुत हम्मे भएको थियो होइन। कुरो केन्द्रीय कमिटी बल्ल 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 बस्यो केन्द्रीय कमिटी पछिल्लो पटक होइन। किन यति महाभारत हो हुन चाहिँ? यस्तो महाभारत हुनुको पछाडि अब निशाना त एक ठाउँ मात्रै लाग्छ, तर यथार्थ के छ भने बैठकहरू खुमलटारमा बसेकै छन्, बैठकहरू भैँसे पार्टीमा बसेकै छन्। सुन्दैछु आज पनि होइन धुम्मराईमा पनि बस्दैछ होइन। एक ठाउँ बैठक बस्ने साझा धारणा बनाउने र अनि त्यसपछि ल यसमा सही गर भनेर ल्याउने तरिका चाहिँ ठिक हुँदैन। बैठक बस्ने कुरा भनेको 2 अध्यक्षले सँग सल्लाह गरेर महासचिवले डाक्ने हो, बैठक डाक्ने हो। र बैठक भनेको चाहिँ होइन बैठक आउने बित्तिकै चाहिँ तपाईँ हट्नुपर्छ, प्रधानमन्त्रीबाट हट्नुपर्छ वा चाहिँ अध्यक्षबाट हट्नुपर्छ जस्ता विषय निकाल्नु हुँदैन। त्यही डरले हम्बल प्रधानमन्त्री डर नभन्नु न, तपाईँ भन्नुहोस् न डर, त्यो डर त के डर होइन, डर होइन तर असहयोग हुनु भएन। म बाँकी सबै मेरा सम्मानित नेता कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो निवेदन के छ भने यस्तो खालको अप्ठ्यारो अवस्था सिर्जना नगर्नुहोस् र अध्यक्षबाट बिदा गर्ने हो भने जतिसका चाँडै महाधिवेशन गर्नुहोस्। चैत 25-30 को निम्ति 77 चैत 25 अझ 76 चैतमा गर्ने भन्दा निर्णय गरे हो पार्टी एकता हुँदाखेरि। अर्को 1 वर्षपछि चैतमा गर्ने भनेको छ। अध्यक्ष को बन्न चाहनुहुन्छ? आम पार्टी क्याडर्स आम जनताको विश्वास आर्जन गरेर महाधिवेशनपछि अध्यक्षको निम्ति तयारी गर्नुहोस्, त्यसको लागि मेहनत गर्नुहोस्। त्यो गरेको म देख्दिनँ। त्यसै गरी प्रधानमन्त्री हुन इच्छा राख्ने साथीहरूले आम जनता कार्यकर्ता र जनप्रतिनिधिहरूको विश्वास आर्जन गर्ने गरी होइन पार्टी काममा घनीभूत ढङ्गले लाग्नुहोस् र अर्को चुनाव आइहाल्छ 2 वर्षपछि, त्यो चुनावबाट चाहिँ प्रधानमन्त्रीको निम्ति आउनुहोस्। यो बिचको निम्ति अहिले बिचमै प्रधानमन्त्रीबाट हटाउने अध्यक्षबाट हटाउने खालका विषय जब आउँछन् त्यो एजेन्डा लिएर छलफल हुने त विषय भएन नि त। त्यो एजेन्डा नल्याउनुहोस्, अरू बाँकी विषय ल्याउनुहोस्। मैले अहिले भने सबैजनाले अङ्गको निर्णय गर्नुपर्ने छ। प्रधानमन्त्री लचिलो भइदिनुहोस्, उदार भइदिनुहोस् र निर्णय गर्नुहोस्। कतिपय ठाउँमा राजदूत अहिले पनि खाली होला, बैठकहरू बसिरहन आवश्यक छैन हो। पख्नुहोस् न, आवश्यक छैन होइन। बैठक भनेको हटाउने कि राख्ने विषयको बैठक हुँदैन। बैठक के हुन्छ भने अब यो देशलाई कसरी अगाडि बढाउने भन्ने विषयको चाहिँ बैठक हुनु पर्यो। एजेन्डा जुन चाहिँ अब भाद्र 26 गतेले तोकेको जुन एजेन्डा छ त्यो भित्र चाहिँ काम हुनु पर्यो। त्यो भित्रको काम त भएन। त्यो भित्रको काम के प्रधानमन्त्रीले नै भएन भनेर तपाईँहरू मिडियाबाट प्रचार गरिराख्नु भएको छ। तपाईँलाई मात्रै भने होइन, फेरि अन्यथा नठान्नु होला देशभरि। तर प्रश्न के छ भने यति दिनभित्र पार्टी एकताका बाँकी काम पुरा गर्ने भन्ने पनि निर्णय छ नि। त्यहाँ 6 सदस्यीय जिम्मेवार पार्टीका नेता, थाई समितिका जिम्मेवार नेताहरूको चाहिँ असाध्यै सघन छलफल गरेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले राम्रो कुरो ल्याउनु भएको छ र त्यो अगाडि बढाएको छ। यी कुराहरूमा केले रोकियो, कहाँ रोकियो, कसले रोक्यो, त्यो खुलस्त कि त आउनु पर्यो। होइन भनेदेखि चाहिँ यो पार्टीलाई एकता जुन गरिएको छ, एकता पुरा नभइकन नै
अहिले पनि पार्टी एकताको काम त पुरा भएको छैन नि त। जब कमिटीबद्ध परिचालित भएको छैन र दुई पार्टीको बिचमा चाहिँ टुङ्गो लागेको छैन, यही बिचमा चाहिँ त हट भन्ने ढङ्गले कुरो गर्नु भएन। यो गल्ती के भएको भने यही विषय त हट भन्ने विषय नै उठ्छ भनेर चाहिँ यो बैठक भनेर होइन विगतमा भनिसकेको छ र बाहिर पनि त्यो छलफल भएका कुरा त होइन। अब कहिलेकाहीँ धुमराईमा भए पनि अब त्यो त करिब चाहिँ उही साथीहरूको बैठक हो, खुमलटारमा भए पनि भैँसे पार्टीमा भए पनि धुमराईमा भए पनि यो तरिकाले पद्धतिको कुरा गर्ने र पद्धति तोड्ने काम कसैले नगरौँ, मेरो निवेदन गरे यतिमा। जस्तो विधि र पद्धतिको कुरा गर्दाखेरि नि यहाँले पद्धति जो शब्द प्रयोग गर्नुभयो, यो पार्टीको केन्द्रीय कमिटीको बैठक यति समयमा बस्नुपर्छ, स्थायी कमिटीको यति समयमा बस्नुपर्छ भन्ने त्यो विधि त होला नि होइन? त्यो मध्यसित छ बसिरहेको छैन कि छ? होइन, त्यो त्यस्तो भन्न किन मिल्दैन भने मैले त्यो पद्धति र विधिको कुरा गरेको सुन्नुहोस् न, तपाईँ परिस्थिति जन्य ढङ्गले हुन्छ जो कुनै पनि कुरो। माघ 15-19 केन्द्रीय कमिटीको बैठक बस्यो, जसमा 17वटा समूह बनाइयो र समूहमा 444 जनाले आफ्नो भावना राख्नुभयो। सर्वसम्मतिले सरकारको समीक्षा, पार्टीको समीक्षा, पार्टीको गर्नुपर्ने कामको बारेमा निर्देशित गर्यो। 1 महिनाभित्र पार्टी एकताका सबै काम पुरा गर्ने भनियो। त्यो पार्टी एकताको अब दार्चुलाको हिकिलाको चाहिँ कमिटी एकता गर्ने काममा केपी ओली कुदेर जाने त होइन होला नि त, अथवा अब ओलाङचुङ गोलामा त्यसो गर्नुपर्ने उहाँ कुदेर जाने त होइन होला नि, अथवा झापाको केचनाको वा चाहिँ दोदर चाँदनीको चाहिँ एकता गर्न उहाँ कुद्ने त होइन होला नि त। र केन्द्रीय तहको मैले स्वयं भने म यहाँ तपाईँको अगाडि उपस्थित छु, सल्लाहकार परिषदको चाहिँ एकता गर्ने कुराको निम्ति कसले रोक्यो, त्यहाँ किन ढिला भयो? यतातर्फ त रेडी छ नि त, उही त्यसको तोकिएको पहिलो हप्तामा मैले बुझाएको हो, म सही सल्लाह महासचिवको हातमा बुझाएको छु, उताबाट आएको छैन भन्दाखेरि यो कुरो चाहिँ प्राय उठाउनुहुन्न। त्यसले गर्दा आफ्नो जिम्मेवारीको भाद्र 26 गतेको जुन डिसिजन हो त्यो अनुसारको गतिवान ढङ्गले आदरणीय अर्का अध्यक्ष प्रचण्ड कमल पनि चल्नु पर्यो होइन, त्यसै गरी प्रधानमन्त्री पनि अगाडि बढ्नु पर्यो र अध्यक्ष हुन इच्छा राख्ने साथीहरूले महाधिवेशन कुर्नु पर्यो, प्रधानमन्त्री हुन इच्छा राख्ने साथीहरूले अर्को चुनाव कुर्नु पर्यो। अर्को चुनावमा हाम्रो प्रधानमन्त्री फल्ना हुनुपर्छ भनेर माग गर्ने गरी जनतामा विश्वास आर्जन गर्नु पर्यो। अब यो दिनदिनै खनखन गरेर अथवा चाहिँ खुतुर कहाँ अब विभिन्न ठाउँ बैठक बसेर यो समस्या हल हुँदैन, किनभने यो भनेको चाहिँ लाखौँ लाख कार्यकर्ताको भाग्य र भविष्यको विषय हो। म तपाईँको मिडिया मार्फत देशभरिका लाखौँ कार्यकर्ता जसले जीवन हतेलीमा राखेर सङ्घर्ष गरे र अहिलेसम्म कुनै अब 50 वर्ष 40 वर्षदेखि निरन्तर काम गरेका साथीहरू वडाध्यक्ष पनि भएको छैनन्, उहाँ त लागिरहनु भएको छ नि त, वडाध्यक्ष पनि भएको छैनन्, प्रधानमन्त्री मन्त्री मात्र होइन। त्यसले गर्दा चाहिँ उहाँहरू सबैलाई यो पार्टीलाई बिग्रिन नदिन, एकताबद्ध बनाएर राख्न, तपाईँहरू जो जुनसुकै जिम्मेवारीमा भए पनि नभए पनि यो पार्टी निर्माणमा जसले रगत पसिना बगाउनु भयो तपाईँहरूको चाहिँ दबाब चाहियो, तपाईँहरूको जोडबल चाहियो, ताकि होइन कसैको लहरमा पार्टी कमजोर नहोस्, विखण्डित नहोस्, विवादित नहोस् भन्ने कुरामा म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र माननीय सांसदहरू संसदमा हुनुहुन्छ, सातै प्रदेशका र चाहिँ सङ्घीय संसदका सदस्यहरूलाई पनि यो कुरामा जोड दिन म विनम्रतापूर्वक अनुरोध गर्छु, किनभने मान्छेले कसले के पाएन भने खुब उफ्रिया देख्छु, धेरै उफ्रेको देख्छु। यो बैठक चाहिँ एउटा मात्रै भनौँ, धेरै उफ्रेको म देख्छु, तर यो केशव बराल त होइन पनि म जस्ता हजारौँ हुनुहुन्छ योगदान गर्ने, जम्मा 7 महिना मन्त्री भएको भन्दा बढी त केही भएको छैन नि त। तर चाहिँ जेएन कमरेड हुनुभयो, माधव कमरेड हुनुभयो, वामदेव कमरेड हुनुभयो, ईश्वर पोखरेल कमरेड हुनुभयो, उहाँहरू समेतसँग त गत 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरे त हो नि। तर यो बिचमा 7 महिना मन्त्री भएको बाहेक त कुनै पनि त्यो छैन। तर दिएको जिम्मेवारी पुरा गरिरहेका छ भनेपछि मैले सुरुमा पनि भने रोहितजी, सबैलाई सम्मानीय वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, सचिवालयका सबै आदरणीय व्यक्तित्वहरू, स्थायी समितिका सबै व्यक्तित्वहरू कि निरन्तरता धैर्यताको चाहिँ अगाडि बढाउनुहोस् र पार्टीको इज्जत फ्याल्ने र म चाहिँ एकदम भयानक इज्जतदार छु, पार्टीको इज्जत छैन भन्दा गाली गर्ने नेताहरू चाहिँ काममा लाग्ने छन् र चाहिँ म मात्रै काम लाग्ने छु, नेताहरू देशभक्त छैनन् र चाहिँ म देशभक्त छु भनेर जनले प्रचार गर्नुहुन्छ। त्यो प्रकारान्तरले यो देशलाई कमजोर बनाउन र अन्तर्राष्ट्रिय जगतमा नेपालमा लिडरसिपप्रति विश्वासै छैन,
के गर्नु के गरिरहनुपर्छ र भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई समेत पनि एकदम चाहिँ नेपालप्रति होइन गलत दृष्टिकोण बनाउने आधार जुन बनाउँदै हुनुहुन्छ त्यो नगर्नुहोस्। कमजोरी छन् भेटभाटमा आलोचना गर्नुहोस्, के गर्नुहोस्, तर चाहिँ नेताको इज्जत छैन, पार्टीको इज्जत छैन, मेरो मात्र इज्जत छ भन्ने ढङ्गले प्रचार कसैले पनि नगर्नु म अनुरोध गर्छु। म अघि सोधिरहेको थिएँ यहाँसँग कि त्यो स्थायी कमिटीको केन्द्रीय कमिटीको त्यो बैठक कतिको फरकमा बस्ने भन्ने त्यो विधानमा उल्लेख होला, के छ त्यो चाहिँ? अच्छा, मैले त्यो भन्दैछु। जस्तो के छ विधानमा? माघ 15-19 गते केन्द्रीय कमिटीको बैठक बस्यो, 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्ने हो। बस्ने भनेर यो भाद्र 26 गतेमा चाहिँ कार्तिक 15-17 को निम्ति केन्द्रीय कमिटीको बैठकै तोक्या थियो। तर कोरोना हट्ला भन्ने हामीले अनुमान गरेका थियौँ, सायद नेतृत्वले अनुमान गरेका थियो र 444 जनाको केन्द्रीय कमिटी भयो। योभन्दा पहिलो बैठक माघमा भएको थियो, त सभागृहमा अटाइ नअटाइ थियो। अब बस्नुपर्ने छ 2 मिटरको दूरीमा, जुन अहिले तपाईँ हामी बसिरहेछौँ होइन। अब अहिले त्यत्रो हल चाहिँ होइन, यहाँ ठुलो विरोध गर्ने त धेरै छन्। यो देशमा लामो समय राज्य चलाउनेहरूले चाहिँ एउटा गतिलो हल बनाइदिएका छैनन्। हलकै कारण हो त? होइन, हो नि त, हल छैन नि त। तपाईँ केन्द्रीय कमिटीको बैठक बस्ने कार्तिक 15-17लाई त्यो क्या थियो, तपाईँ 2 मिटरको दूरी राखेर ल ठिक छ, तपाईँको सकिया छैन। केन्द्रीय कमिटी अरू पनि छ नि त कमिटीहरू होइन। अब यो केन्द्रीय कमिटीको बैठक बस्नको निम्ति भनेको चाहिँ 444 जना त केन्द्रीय कमिटीकै सदस्य भइयो होइन। त्यसपछि चाहिँ हाम्रा धेरै नेताहरू विभिन्न ठाउँमा हुनुहुन्छ जिम्मेवार, उहाँहरूको सुरक्षा गार्ड इत्यादि गर्दा 1000 मान्छे हुन्छन्। तपाईँ भन्नुहोस् त्यो चाहिँ कहाँ गर्ने? एउटा समस्या छ। अर्को कुरा, यो कोरोना महामारीको बेलामा चाहिँ अब दिनदिनै जागेश्वर गौतमजीले जागेरै भन्ने गर्नुहुन्छ कि दूरी कायम गर, मास्क लगाऊ, अन्यथा भनेर भन्नुहुन्छ। यो एउटा समस्या हो। स्थायी कमिटीको बैठक भाद्र 26 गते बस्या हो, त्यो चाहिँ धेरै ढिलो हो भन्ने बेला भएको छैन होइन। अब सचिवालयको बैठक अवस्थाअनुसार बस्ने हो र सचिवालयको बैठकमा चाहिँ होइन कहिले खुमलतार बस्छ, कहिले भैँसे पार्टी बस्छ। सुन्दैछु आज फेरि त्यही तरिकाको धुमरामा बस्छ। अनि यो स्थितिमा होइन एउटा चाहिँ अब बहुमत हाम्रो हो भनेर चाहिँ खुइल्याउने ढङ्गले बैठक गर्ने प्रयास नगर्नको निम्ति म अनुरोध पनि गर्छु। बैठक बस्नुहोस्, तर एजेन्डामा, राष्ट्रको एजेन्डामा होइन। यो सरकार स्थापित भयो भने पार्टी स्थापित हुने हो, अनि तपाईँहरू पनि स्थापित हुने हो जो अहिले असन्तुष्ट हुनुहुन्छ। पार्टी चाहिँ बदनाम भए पनि होस्, यो पार्टीको अध्यक्ष, प्रथम अध्यक्ष केपी ओली पनि काम लाग्ने, वर्तमान प्रधानमन्त्री पनि काम लाग्ने, यो सरकार पनि काम लाग्ने, म मात्रै काम लाग्ने छु भनेर जुन सोचिराख्नु भएको छ, संसारमा त्यस्तो कहीँ हुँदैन। किनखेरि यो पार्टी, यो सरकारको इज्जत भयो भने तपाईँहरूको पनि इज्जत हुने हो। यो सरकारको पार्टीको इज्जत भएन भने तपाईँहरूको इज्जत रहने हो। ताकि सचिवालयमा पनि त्यो बहुमत र अल्पमत त्यो देखियो होइन। र यहाँले अघि भने जस्तो देखियो त खुमलटार भैँसे पार्टी अनि कता कता भन्नुभयो नि, त्यतातिर बस त्यो तपाईँहरूले सूचना सम्प्रेषण गरेको थाहा पाएको मैले त त्यसरी बसे। अब यहाँले अघि भने जस्तै त्यो राजीनामाको विषय या केही विषय उठी पो हाल्ने हो कि भनेर हो त? त्यसो भए मलाई लाग्छ त्यस्तो राजीनामाकै विषय भाद्र 26 को निर्णय अनुसार चाहिँ कसैको राजीनामा दिने कुरो छैन। पार्टी यी दुवै कुरा भनेको महाधिवेशन पछि अध्यक्ष को हुने हो तयारी गर्नुहोस्, अर्को चुनावपछि प्रधानमन्त्री को बन्ने त्यही अनुसारको आम जनतामा आफूलाई स्थापित गर्नुहोस् तपाईँहरू, यही भन्ने कुरा हो। त्यसले अगाडि बढाएको। तर प्रश्न के हो भने पार्टीको जे गर्ने भनेर यति दिनभित्र भाद्र 26 गते तोक्या थियो, त्यो पार्टीको काम चाहिँ केही नभएको विषयमा चाहिँ आदरणीय रोहित भण्डारीजी समेत कसैले प्रश्न उठाउनुहुन्न। अन्त त्यो विषय पनि र अरू विषय पनि जे छन् नि त्यो ल बैठक बसौँ अनि त्यसपछि के भाव छलफल गरौँ भनेर प्रधानमन्त्रीले पनि भनेर ल बैठक बस्ने कुरालाई सहज रूपमा लिदिएको भएदेखि यो समस्या विवाद साँगुरिन्थ्यो होइन। त्यो समाधानको उन्मुख हुने बित्तिकै बैठक भइहाल्छ। फेरि समाधान नगर्ने ढङ्गले हुँदाखेरि मात्रै बैठक अलिकति ढिलो भयो। समाधान गर्ने ढङ्गले होइन, समाधान उन्मुख वातावरण हुने बित्तिकै बैठक हुन्छ। त्यसको निम्ति चाहिँ बैठक डाक्दाखेरि दुई अध्यक्षले होइन यो एजेन्डामा यसरी छलफल गर्ने भनेर तय गरेर महासचिवले बैठक डाक्ने हो। त्यहाँ चाहिँ आफू खुसी बैठक डाक्ने होइन।
विधि त्यही छ, विधि त्यही छ, प्रक्रिया छ। महासचिव दुई अध्यक्षले अध्यक्षले मात्रै डाक्न पाउनुहुन्न, त्यो विधिमा छैन। त्यो अब एक अध्यक्ष पूर्वतिर, अर्का अध्यक्ष पश्चिमतिर चाहिँ अब एकैतिर हेर्नुहोस्, पार्टीको हित के हुन्छ, जनताको हित के हुन्छ, यो देशका 3 करोड जनताको भाग्य र भविष्य के हुन्छ, त्यतातिर ध्यान दिने बित्तिकै यो सब कुरो लाग्छ। मलाई के हुन्छ, मेरो मान्छेलाई के हुन्छ भन्ने सोचेर यो ढिलासुस्ती भयो हो। मलाई होइन, मेरो देशलाई के हुन्छ, मेरो जनतालाई के हुन्छ, मेरो पार्टीलाई के हुन्छ र त्यो अनुसार म जान्छु भन्ने भावना सचिवालयका सबै साथीहरूमा पलाउने बित्तिकै यो विदिन मिनेट बैठक सुरु हुन्छ। अब कतिपयले यो नेकपा अब लामो समय त यो जान सक्दैन भनेर भनिरहेछन्। यो विश्लेषकहरूको मात्रै कुरा होइन है, स्वयं नेकपाकै कतिपय नेताहरूले पनि त्यो भन्न थालेछन्। अब यहाँलाई चाहिँ यहाँ त लामो राजनैतिक एउटा अनुभव छ। म चाहिँ विश्लेषक र विज्ञ भनेर मिडियामा आउने गरेका मान्छेहरू धेरैजनाको सुन्छु। विश्लेषक भनेका अनि त्यहाँबाट अरू पनि विभिन्न त्यस्ता संस्थाहरू छन्, त्यो तटस्थ भनिने तर निश्चित पार्टी र निश्चित विचारलाई चाहिँ आग्रह राखेर नेपालमा विश्लेषक असाध्यै थोरै हुनुहुन्छ, अत्यन्त थोरै। यति विश्लेषक भनेर जुन चाहिँ दिनदिनै मिडियामा आउनुहुन्छ होइन, राजनीतिक विश्लेषक भनेर आउनुहुन्छ, उहाँ एउटा पार्टीको झन्डा बोकिराख्नु भएको छ, एउटा पार्टीको पक्षमा, एउटा पार्टीको एउटा गुटको पक्षमा, एकदम गुटको पक्षमा बल पुग्ने गरी अनि विश्लेषक भनेर प्रस्तुत हुनुहुन्छ। त्यसले गर्दा म तपाईँको मिडिया मार्फत विश्लेषक हुन चाहने सबै जुनसुकै विषयका विश्लेषक, चाहे त्यो विज्ञान प्रविधिको क्षेत्रमा होस् वा चाहिँ कुनै पनि क्षेत्रको विश्लेषक हुनले राष्ट्रको विश्लेषक भइदिनुहोस् होइन, त्यो भाव छैन। विश्लेषक चाहिँ भनेर आउनुहुन्छ, एउटा पार्टीको एउटा गुटको तारिफ जारी गर्दा अर्कोलाई चाहिँ धुलो पिठो पार्ने चाहिँ अभिव्यक्ति गर्नुहुन्छ, त्यस्ता मान्छे विश्लेषक हुन सक्दैनन्। पहिलो नम्बर त विश्लेषक, अर्को पार्टीकै मान्छे पनि होइन। एकजना साथी, मेरा अनन्य मित्र साथीले त होइन वर्तमान अध्यक्ष केपी ओलीलाई गद्दार भन्ने शब्द पनि प्रयोग गर्नुभयो। कसले भन्यो भने मलाई नसोध्नु होला होइन, एकजनाले भने, कोही मान्छेले भन्नुभयो। तर म के भन्छु भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र वर्तमान संविधानलाई व्यवस्थित ढङ्गले लागू गर्ने कुरामा सबैभन्दा डह्रो कोही छ भने केपी ओली नै हुनुहुन्छ। अरूले बल पुर्याइदिनुहोस्, त्यति भए पुग्छ। खुट्टा तान्ने काम नगर्नु, बल पुर्याइदिनुहोस्। त्यसले गर्दा उहाँको राष्ट्रियतामाथि पनि प्रश्न उठाउने कसैले गर्नुहुन्छ भने तपाईँहरूका खुट्टी पनि थाहा छ। त्यो विषय चाहिँ जस्तो अस्ति रका प्रमुखलाई सुटुक्क भेटेको विषयले भने हो कि सुटुक्क त अरूलाई भेट्छन्, त्यहाँ त भेटेपछि विज्ञप्ति जारी भएको छ, त्यसलाई सुटुक्क भन्नुहुन्छ भने मिडिया त कुरै झन्डै मिडिया गुपचुप नै रह्यो नि। होइन, तपाईँ पनि फेरि हाम्रै पार्टीका एकजना मान्छेको भनाइलाई तपाईँले चाहिँ पुरै आफ्नो बनाउनु भयो होइन। बैठक चाहिँ हुँदै होइन, भेटघाट हुने बित्तिकै लगत्तै आयो होइन। भेटघाट सुन्नुहोस् न, भयो के भने मैले बुझाएको थिएँ। र त्यहाँ अरू कहाँ कसलाई भेट्नु, उहाँहरूसँग त 9 जना आउनु भएको थियो। कहाँ के भएपछि चाहिँ 9 बजे मात्रै प्रधानमन्त्री कहाँ पुग्नु उहाँ। 9 बजे उहाँ ढिलो पुगे हुनाले प्रधानमन्त्री पनि 1 घन्टा तल ओर्लिनु भएन भेटघाटले, 1 घन्टा उहाँ कुराउनु भयो उहाँले होइन, कुराउनु भएकै हो, कुराउनु भयो। किन भन्दाखेरि चाहिँ अब 9 बजे पुग्नुभयो, 10 बजे उहाँ झर्नुभयो, अब 1-1.5 घन्टा छलफल भयो। अब 11 बजे विज्ञप्ति जारी गर्ने कुरो भन्दा भोलिपल्ट विज्ञप्ति जारी गरे। तपाईँले अहिले पनि 3 दिन भन्नुहुन्छ, अरू दिन भनेन मैले होइन, तपाईँले झन्डै ढिलो भन्नुभयो। 11 बजे राति विज्ञप्ति जारी हुँदैन, किन सबै टाइप गर्ने मान्छे त्यहाँ हुन्छन्, के हुन्छन्। भोलिपल्ट सूर्य थापाजीले सोध्नुहोस् विज्ञप्ति जारी भएको छ। यस्तो पनि एकदम देखादेख पनि यो गुपचुप भन्ने शब्द जुन प्रयोग गर्नुहुन्छ, यो शब्द होइन अत्यन्त आग्रहपूर्ण, अत्यन्त यो राष्ट्रप्रतिको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति हो। त्यस्तो केही होइन। कुनै केपी ओलीले के प्राप्त गर्नु छ कि यो देशमा गुपचुप कसैलाई भेट्नु पर्यो। उहाँ पार्टी अध्यक्ष हुनुभएको छ, महाधिवेशनबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभएको छ, 3 करोड नेपाली जनताको विश्वास गरेर, र उहाँले अब पार्टी अध्यक्ष हुन्न भन्नुभएको छ, अब अर्कोचोटि प्रधानमन्त्री हुँदैन भन्नुभएको छ। अनि यस्तो स्थितिमा उहाँले गुपचुप गर्दै यो गर्नुभयो भनेर आरोप लाउने मान्छेहरू भनेको अत्यन्त पूर्वाग्रही, दुराग्रही या अज्ञान हुनुहुन्छ। यो 2-3टा मध्ये एउटा विश्लेषणसँग हुनुहुन्छ। त्यस्तो आरोप नलाउनको निम्ति म सबैलाई
आम मिडियालाई पनि म अनुरोध गर्छु, तपाईँहरूको मिडिया भनेको चौथो अङ्ग यत्तिकै भने होइन। उहाँहरूले यो राष्ट्रलाई बलियो पार्नु, राजनीतिक दलहरूलाई बलियो पार्नु पनि दायित्व हो। किनखेरि यो पार्टी कमजोर भयो र नेपाली काङ्ग्रेस पनि कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। म भन्छु थुप्रै कुरामा हाम्रो अन्तर्भेद होला। म भन्छु नेपाली काङ्ग्रेस पनि फुट्नुहुन्न, एकताबद्ध हुनुपर्छ। यो पार्टी पनि फुट्नुहुन्न, एकताबद्ध हुनुपर्छ। त्यसको निम्ति आम जनताको विश्वास आर्जन गर्नुपर्छ। योभन्दा भिन्न ढङ्गले जुन मिडियाबाजीहरू भइराखेको छ अहिले, होइन, अहिले त्यहाँ फल्ना आयो भने यो देश काङ्ग्रेसले नि गरेन, कम्युनिस्टले नि गरेन, फल्ना आयो हुन्छ भनेर जुन माहौल बनिएको छ, देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। किनभने 2018 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्दैन मलाई, होइन। 18 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन। तपाईँ सम्झनु को प्रधानमन्त्री हुनुहुन्थ्यो, को राष्ट्राध्यक्ष हुनुहुन्थ्यो? त्यो बेलामा गुमेको भूमि सर्वसम्मतिले धेरै विषयमा विमति भएका राजनीतिक दलहरू, संसदमा उपस्थित भएका सम्पूर्ण दलको साझा दृष्टिकोण बनाएर संविधान संशोधन गर्ने कामको लिडिङ कसले गर्यो? अनि त्यही मान्छे विरुद्धमा चाहिँ खनिने अनि देशभक्तिको लफाजी हाँक्ने, म त्यस्तालाई लफाजी भन्छु, त्यस्तो होइन। केपी ओली हो जसले चाहिँ साह्रै देश टुक्राउँछु भन्दा अगाडि बढेको आदरणीय मित्र भनौँ सिके राउत जस्ता मान्छेलाई पनि शान्तिपूर्ण राजनीतिमा चाहिँ परिवर्तन गराउने काम भयो। अरूलाई पनि यो संविधानै मान्दिनँ भनेको ठाउँमा सबै सिङ्गै देशको सबै राजनीतिहरूलाई संविधान मान्ने ठाउँमा चाहिँ ल्याउन सफल कसको लिडरसिपमा भयो? त्यसले गर्दा जे राम्रो भएको छ त्यो पनि नबिर्सिनुहोस्। कमजोरी जे भएको छ, मैले भने कमजोरी रहित केपी ओली होइन, कमजोरी करेक्सन गर्नुपर्छ। उहाँले पनि आफूलाई सर्वज्ञ ठान्ने होइन, नथाहा भएको र थाहा पाउनु कोसिस गर्नुपर्छ। जाहेर कुरा आफ्ना कलिग्सले, प्रतिपक्षी दलले, नागरिक समाजले, जजसले, बुद्धिजीवीहरूले भनेको कुरालाई पनि ध्यानपूर्वक सुन्नुपर्छ। म निवेदन गर्न चाहन्छु उहाँलाई पनि। यहाँले भन्नुभयो त्यो गुपचुप भेटघाट होइन, ल यहाँले भने जस्तो होइन रे है। मैले भने जस्तो होइन, तपाईँले पनि गुपचुप होइन भनेर भन्नुपर्छ। यदि त्यो भन्नुहुन्न, त्यसलाई गुपचुप भन्नुहुन्छ भने तपाईँ पनि पूर्वाग्रही हो। पूर्वाग्रहको कुरा होइन, पूर्वाग्रहको कुरा होइन। ताकि तपाईँ, मैले भने टाइमै भनिसकेँ, 9 बजे पुग्नुभयो, 10 बजे सम्भवतः केपी ओली खाना ढिलो खानु। भेटघाट चाहिँ ठिक थियो त त्यसो भए? हजुर, त्यो भेटघाट ठिक थियो। कतिपयले यति बेला तपाईँको पार्टीका नेताहरूले भनिरहेछन् कि त्यो भेटघाट नै त्यो ठिक थिएन, किन भेटेको भनेर भनिरहेछन्। 1880 किलोमिटर सिमाना भारतसँग जोडिएको छ, मैले बताइरहनु पर्दैन। र भारतसँग खुला सिमाना छ। खुला सिमाना मात्रै संसारमा कहीँ नभएको भारतको सेनापति नेपालको सेनापति, नेपालको सेनापति भारतको सेनापति हुने व्यवस्था छ। कस्तो खालको सम्बन्ध छ? यो बेलामा के कुस्ती खेल्न पर्थ्यो भन्ने हो? भारतीय प्रधानमन्त्रीले पठाएको प्रतिनिधिलाई, किन मैले फेरि यो भन्न मिल्छ कि मिल्दैन, भारत भनेको 3टा भारत भन्ने गरेको छु मैले। एउटा पोलिटिकल भारत, एउटा र भारत, एउटा चाहिँ ब्युरोक्रेसी भारत। उहाँहरू 3टै सहमति भएन भने कुनै पनि हाम्रो विवादित भूमिको टुङ्गो लाग्दैन। सबै पक्षलाई टुङ्ग्याउनको निम्ति, होइन, केही दिन पहिले सामन्तजी आउनुभयो, आज जाँदै हुनुहुन्छ सेनापति आउनुभयो। मेरो विचारमा सामान्य प्रधानमन्त्रीले उहाँहरूसँग कुरा गर्ने भनेको हाम्रो जुन चाहिँ युगौँदेखि सुगौली सन्धिमा हामी धेरै क्षति बिहोर्या हो, त्यो हामीलाई नेपाली जनतालाई कहिल्यै पनि पीडा निको नहुने घाउ हो। तर पनि सुगौली सन्धिले र सन्धिपछि अब 1860, होइन, 1816 को सुगौली सन्धि, 1860सम्मका विभिन्न सन्धिहरूले जे प्राप्त भयो र त्यो भित्रको लिपियाधुरासम्मको जमिनको बारेमा हामी संवेदनशील छौँ। यसको निम्ति भारतको सबै अङ्ग प्रत्यङ्ग चाहिँ सहमति हुनु पर्यो। नेपाल भारतको सम्बन्धलाई बिग्रन दिनु भएन, बिग्रन नदिनुको निम्ति चाहिँ, होइन, सुस्ता र त्यहाँ विवाद अन्त पनि होला। विवाद त तपाईँको र मेरो एउटै बारीमा को पाटो छ भने 2 कोदाली मैले खने भने तपाईँ र मेरो बिचमा काटामारी हुन्छ। एकजना भाइ हेर्नुहोस्, होइन, अंश लगाएको एउटै दाजुभाइ, होइन, यी बनेपा नगरपालिकाभित्रको कुरो गर्दैछु म। भाउजूले चाहिँ कोदालो खन्दाखेरि अलिक बढी खन्नुभएछ, देवरले ड्वाङ्गा हानिदिए, उहाँ ज्यान मारेर पर्नु भएको छ। भनेरी सिमाना भइसकेपछि, छिमेकी भइसकेपछि प्रेम पनि हुन्छ र अब शङ्का पनि हुन्छ, अनि त्यसपछि विवाद झगडा पनि हुन्छ। तर मेजरली अहिलेसम्ममा यो लिम्पियाधुरा समेतको जग्गा र हाम्रो सुस्तामा गम्भीर समस्या छ। यसलाई सहमतिको आधारमा 2 देशको सहमति टुङ्ग्याउनु पर्छ। केपी ओली हो
एपिजी निर्माण गर्दाखेरि अरू कुन प्रधानमन्त्रीले गर्नुभयो विगतमा? एपिजी बनाएर त्यसको चाहिँ इन्डियाले बुझेको छैन। अहिले पनि मेरो विचारमा प्रधानमन्त्रीले भन्नुभयो होला, एपिजीले बनाएको प्रतिवेदन दुई देशका प्रतिनिधिहरू भएसम्म बनाएको हुनाले त्यो ग्रहण गर्नु पर्यो। त्यो नेपाल भारतको सम्बन्धको निम्ति एउटा महत्त्वपूर्ण कुरो हुन्छ। अर्को कुरा, 18 सालमा तत्कालीन एकदम अहिले ठुलो चर्को छ राष्ट्रवादी फल्ना भनेर, म नाउँ लिन चाहन्न, म कसैलाई दोच्याउन पनि चाहन्न। के परिस्थिति थियो, के बाध्यता थियो 18 सालमा चाहिँ उहाँहरूले एकदम राष्ट्रलाई अप्ठ्यारो पर्ने गरी दिएको जग्गा हो त्यो। एउटा छिमेकीको विरुद्ध लड्नको निम्ति चाहियो भनेर उहाँहरूले भन्नुभयो र युद्ध हुन्जेलको लागि भनेर चाहिँ दिनुहुन्छ र 1408 किलोमिटर सिमाना त चीनसँग जोडिया छ नि नेपालको, र चीनको विरुद्धमा लड्नको निम्ति ठाउँ दिने कुरा त्यतिखेर त्रुटिपूर्ण भएकै हो। त्यतिखेरका शासकहरू र उहाँहरूको लिगेसी बोक्नेहरू अलि ठुल्ठुला कुरा गरेको र बाटोमा कराउँदै हिँडे पनि म देख्छु। त्यो घुमेको 2018 सालमा घुमेको चिज फिर्ता ल्याउनुको निम्ति केपी ओली अगाडि बढेपछि तिनलाई डाहा भएको छ र केपी ओलीलाई हटाउनुपर्छ भन्ने अभियान त्यो कारणले पनि भएको छ। किन केपी ओली चाहिँ आफ्नो अडानमा दृढ छन् र यी हट्यो भने यो अरूलाई त काँचै खाइन्छ भन्ने पर्या छ होला। त्यसो नगर्नुहोस्, यो देशको कुरा हो, यो त्यो कुरा होइन। जुनसुकै आस्था विचार राख्नुहोस्, तपाईँहरूको आफ्नो ठाउँमा छ, लोकतन्त्रमा त्यो राख्नु पाइन्छ। तर राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय एकताको निम्ति, यो देशको रक्षा र विकासको निम्ति चाहिँ दृढतापूर्वक उभिएको व्यक्तित्वलाई चाहिँ खुइल्याउने, विस्थापित गर्ने र कमजोर शक्ति भयो भने आफू पनि केही हिस्सेदारी भइन्छ कि भन्ने भ्रम र आन्दोलनले विस्थापित भएका मान्छेहरूले पनि नसोच्नुहोस्। अहिले कतिपयले भनिरहेछन् कि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कारणले चाहिँ विस्थापित हुँदै हुनुहुन्छ, ताकि उहाँको कार्यशैली ठिक भएन, उहाँ पार्टीका विधि विधान नियम पद्धति केहीलाई मान्दिनँ भनेर भन्नुभयो भनेर भनिरहेछन् अरूले, होइन तपाईँकै पार्टीका नेताहरूले। अब मैले मेरा पार्टीका अनन्य मित्रहरूलाई, होइन, तपाईँहरू जो अहिले तपाईँले भने चर्का कुरा गर्ने, कोही पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, कोही पूर्व रक्षा मन्त्री हुनुहुन्छ, कोही पूर्व गृहमन्त्री उपप्रधानमन्त्री हुनुहुन्छ, कोही रक्षा मन्त्री उपप्रधानमन्त्री हुनुहुन्छ र कोही यी विभिन्न जिम्मेवारी बोक्नु भएको छ। तपाईँहरूको कार्यकालको पनि नाली बेली थाहा नपाएको मान्छे केशव बराल होइन। म नाउँ लिन चाहन्न, त्यसले गर्दा होला केपी ओलीका आफ्नै शैली छन्। मैले भन्नै पर्दा, होइन, विगतदेखि 44 सालमा जेलबाट बाहिर आएपछि त हामी सँगै छौँ त्यो एउटै कमिटीमा, होइन। उहाँ चाहिँ ढिला सुस्ती गर्ने हो, जेएन कमिटी र केपी ओली ढिला सुस्ती, माधव नेपाल र भरतमनजी भनेको असाध्य 100% पहुँचिहाल। यो आफ्ना गुणहरू छन् र यसको निम्ति पनि आदरणीय अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले पनि साथीहरूका यी भावनालाई सम्बोधन गर्नुपर्छ, ध्यान दिनुपर्छ यो। तर चाहिँ यसको निम्ति चाहिँ केपी ओली चाहिँ दोषी हो भन्दा भयभरकाले चाहिँ, होइन, एउटा बोको किनेर ल्याएको मान्छेलाई कुकुर बोक्या भन्दै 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 जाँदाखेरि त होक्याएर कुकुरमा छोडेर हिँडेको थियो अरे क्या। त्यस्तो खालको गर्नु चाहिँ भएन, किनखेरि अब यो पनि खराब त्यो पनि खराब ऊ पनि खराब भन्दा चाहिँ विरोध गर्नु भएन। त्यसले इरिटेसन पनि भयो होला, त्यस्तो हुँदैन पनि, त्यस्तो पार्नु पनि हुँदैन। म निवेदन के गर्छु भने सबै सचिवालयका कमान्डरलाई कि तपाईँहरू अब महाधिवेशनको तयारीमा युद्ध स्तरमा लाग्नुहोस्। हो, त्यसको निम्ति चाहिँ कहाँ के भयो, होइन, सल्लाहकार परिषदको अध्यक्षको हैसियतले मैले केही ध्यान दिनुपर्छ भने पनि मलाई पनि भन्नुहोस्, होइन। मेरो पनि योगदान छ, रगत पसिना चाहिँ 48 वर्षदेखि निरन्तर अर्पेर यो पार्टी निर्माण गरे हो। त्यसले गर्दा यो पार्टीको कुनै पनि व्यक्तिको भन्दा कम योगदान छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। ओहदा कम होला, पद कम होला, तर चाहिँ योगदानको हिसाबले कोही पनि व्यक्तिसँग चाहिँ मेरोभन्दा बढी योगदान गरेको छु भन्न आँखामा जुदाएर भन्न सक्नुहुन्न, म ठोकेरै भन्छु। त्यसले गर्दा चाहिँ मेरो भनाइ के छ भने तपाईँहरू समाधान गर्ने, सम्हाल्ने बाटोमा लाग्नुहोस् र कहाँनिर घोज्दाखेरि कसलाई दुख्छ र अनि उत्तेजित हुन्छ भन्ने ढङ्गको बाटोमा नलाग्नुहोस्। अब एक दुईवटा विषय कुराकानीको अन्त्यतिर छौँ। जस्तो भारतीय सेनाध्यक्षको नेपाल भ्रमण भयो, त्यो एउटा परम्परा पनि हो भनेर भनिन्छ, होइन। यति बेला चाहिँ भारतीय सेनाध्यक्षलाई यो भ्रमणको निम्तो नदिएको भए के हुन्थ्यो भनेर भनिरहेछन्, ताकि भारतीय सेनाध्यक्ष भारतीय सेनाध्यक्षले
नेपालले जुन नयाँ नक्सा जारी गरिसकेपछि चीनको उक्साहटमा भनेर भने नेपाल र नेपालीको अपमान गरे, त्यो स्तरीय अपमान गर्ने व्यक्तिलाई बोलाएर सम्मान किन गर्नु पर्थ्यो, सरकारलाई किन यति हतारो लाग्यो होला भनेर भने के भन्ने यसलाई? त्यो हतार लाग्यो भन्ने शब्द प्रयोग गर्ने मान्छेहरूसँग मेरो कुनै प्रतिवाद गर्नु छैन, तर उहाँहरूसँग दया लाग्छ। किनभने अब 2075 सालमा नेपालका सिएनसीले चाहिँ त्यहाँको राष्ट्रपतिजीसँग चाहिँ अनररी सिएनसी बनिसक्नु भएको छ र त्यो बेलादेखि यति ढिलो हुनुको पछाडि भनेको चाहिँ उहाँका केही अभिव्यक्तिको कारण हो र मलाई विश्वास के छ भने त्यो अभिव्यक्तिप्रति उहाँले होइन करेक्सन गर्नुभयो होला भन्ने मेरो विश्वास छ। त्यसले गर्दा चाहिँ अब यो 18औं सेनापति हो भारतका यसरी अनररी नेपालबाट पाउने, केपीओलीले सुरु गरे होइन। र मलाई व्यक्तिगत कुरो गर्नु छ भने यो दुवै देशको अनररी राख्ने कुराहरू कति जायज हो, बहस होस् पनि म भन्न चाहन्छु। मैले धेरै कुरो भन्न चाहन्न, बहस होस् भन्न चाहन्छु। तर 18औं इन्डियाको 18औं नेपालको 14औं अनररी चाहिँ सिएनसी प्रमुख प्रधान सेनापति भएको। त्यसले गर्दाखेरि चाहिँ अब उहाँले के बोल्नुभयो, उहाँले एपोलोजी पनि त गरे होला नि त। त्यो बोल्नु गल्ती रहेछ। नेपालको स्ट्यान्ड भने त चीन स्वतन्त्र हुनुभन्दा नि पहिले नेपाल स्वतन्त्र भएर ब्रिटिससँग लडाइँ लडेर बस्या हो। चाइनालाई पनि सुरक्षा गर्नको निम्ति ब्रिटिस साम्राज्यवाद नेपाल भएर चाइना जान चाहन्थ्यो, त्यसलाई रोकेको इतिहास छ होइन, यो तपाईँले पनि थाहा छ। त्यसगरी इन्डियामा पनि होइन, इन्डियामा ब्रिटिसको गुलाम इन्डिया भइसक्दाखेरि पनि लडाइँ लडेर राष्ट्रिय स्वाधीनता जोगाएको हो र नेपालको बेलायतमा रहेको एम्बेसी 107 वर्षको भयो, इन्डियाको चाहिँ 100 वर्ष पुगे पनि छैन भन्दाखेरि यो नेपालको इतिहासलाई, यो गौरवलाई सबै भारतका लगायतका संसारका सबै सेनापतिले, राष्ट्राध्यक्षले, सरकार प्रमुखले महसुस गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसले गर्दा मलाई लाग्छ भारतीय सेनापतिले पनि यो कुरो बुझ्नुभयो होला, महसुस गर्नु। टाइमिङ चाहिँ ठिक भएन भन्ने लाग्छ। टाइमिङ भने चाहिँ तपाईँले भने जस्तो कसलाई अब एउटा कुरो म यहाँ भन्न चाहन्छु, निवेदन गरेर, परराष्ट्र नीति भनेको मान्छे पिछेको भिन्नामिन नै, दल नै पिछेको भिन्नामिन नै, दलको गुटै पछि भिन्नामिन नै जुन हुन खोजिया छ यो दुर्भाग्यपूर्ण हो। त्यसनाले अहिले यतिखेर भनेको यो राज्य कार्यकारी हेड भनेको केपी ओली हो। उहाँले जुन ढङ्गले काम गर्नुभएको छ यो बाँकी 2 वर्ष काम गर्न दिनुहोस्। इतिहासले मूल्याङ्कन गर्ने छ उहाँले ठिक गर्नु हो कि बेठिक गर्नु हो। यो अर्को प्रसङ्ग, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो हटाएर नेपाल मात्रै त्यो भनियो राखियो, यो के गरे हो भनेर यति बेला आइरहेछ। यहाँलाई चाहिँ ठिक लागेको छ कि नेपाल मात्रै भन्दा या सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै लेखिनु पर्थ्यो भन्ने लाग्छ? यो वर्तमान संविधानको 308 धारा 9 अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्ये एउटा म पनि हो। यो संविधानको स्पिडभन्दा बाहिर कसैलाई जान मन लाग्यो भने देखिहाल्नुभयो, लिम्पियाधुराको नक्सा छाप्नको लागि संसदको सबै सर्वसम्मत हुनु पर्यो। त्यहाँ भएको भन्दा भिन्न ढङ्गले जाने अधिकार भनेको प्रधानमन्त्रीलाई पनि छैन, सरकारलाई पनि छैन, सरकार होइन बहुमत संसदलाई पनि छैन। 2/3 चाहिन्छ फेर्नु पर्यो भने, कम्तीमा 2/3 चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले सोध्नुहुन्छ होला भनेरै मैले यहाँ ल्याएको छु होइन। हाम्रो संविधानको धारा 4 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाज उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर लेखा छ। कि त्यो सबै लेख्नु पर्यो हरेक चिठीमा? होइन भने नेपाल लेखेपछि यो संविधानका यी कुराहरू पेटबोलीमा रहन्छन् र यो कुनै पनि झिक्ने अधिकार भनेको केपी ओली वा क्याबिनेट वा संसदको बहुमतलाई पनि छैन। अहिले कुनै झिक्ने ओर्ने भए होइन, खालि नेपाल भन्नाले यो सबै कुरो बुझिन्छ भन्ने कुरो सबै नेपाली 3 करोड नेपालीले बुझ्नु पर्यो। यस्तो विषयलाई पनि अरू पार्टीभित्रकै केही मान्छेले बरु आफूलाई चाहिँ एकदम संविधानको मर्मज्ञ भन्ने ढङ्गले चाहिँ र केही त विश्लेषक हुँ भन्ने कठै बडा। हेर्नुहोस्, संसारमा सबभन्दा धेरै पढिने कुनै किताब छ भने त्यो संविधान हो संसारैभरि। र संविधान आफैले बनाएको छ। कोही त संविधान आएको चाहिँ अब आफै समितिको सभापति, अनि संविधान पास भएको तेस्रो दिनदेखि त्यो संविधानको विरुद्धमा चाहिँ खोइरो खन्ने मान्छेले बोलेको कुरो अहिले तपाईँले उठाउनु भयो होला होइन। यो मान्दिनँ भनेर पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले पनि भन्नुभएको छ। त्यसले गर्दा मलाई दया लागेर आउँछ विद्वान व्यक्तित्वहरू त
र कता कता अब भन्नु त उपयुक्त हुँदैन। झन् जति धेरै विद्वान भयो त्यति चाहिँ अब दिमाग छरिन्छ क्या हो, कन्सन्ट्रेसन हुँदैन क्या हो। संविधानका अक्षर र भावना कि त यो सबै लेख्नु पर्यो जस्तो यो धारा 4 सुन्नुहोस् न, धारा 4ले नेपाल राज्य भन्नाले यति भन्ने बुझिन्छ कि सबै लेख्नु पर्यो। प्रधानमन्त्रीमाथि भनौँ न एक खालको आरोप निकै प्रधानमन्त्रीलाई त जस्तो बाटोमा छारो उड्यो भने प्रधानमन्त्रीलाई गाली गर्छन्। दार्चुलाको हिकिलामा त्यो हिकिलामा चाहिँ क्वारेन्टाइन राम्रोसँग चलेन भने प्रधानमन्त्रीलाई गाली गर्छन्, स्वास्थ्य मन्त्रीलाई गर्दैनन् होइन। यो त यो गत 2.5 वर्षदेखि यही चलेको छ। मेरो अन्तिम जिज्ञासा मात्रै, जस्तो यो सङ्घीयता र गणतन्त्र प्रधानमन्त्रीलाई मन परेको विषय होइन भनेर निकै पहिलादेखि आरोप लगाउँथे है। आरोप एकैछिन आरोप लगाउँथे, यति नै हो यो भनिसकेपछि र अहिले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भन्ने जुन वाक्यांश हो त्यसमा तलमाथि गरिसकेपछि यो खालको आशंका झनै गरेको हो कि? पहिलो नम्बरमा त तपाईँ क्लियर के हुनुहोस् भने यो संविधान यदि केपी ओलीको लिडिङ रोल नभएको भए संविधान आउँदैन थियो, किनभने संविधान रोक्नको निम्ति चाहिँ भित्र बाहिर दुवैतिर भएका छन्। यसबारे म नामै लिएर भन्नु पर्दा तत्कालीन सम्मान्य राष्ट्रपतिजीका त्यो बेलामा म चाहिँ 4 चोटि 5 चोटि भेट्न गएको छु। सम्मान्य प्रधानमन्त्री सुशील कोइरालाजीसँग मैले 4-5 राउन्ड भेटेको छु, उहाँ सहकारी मन्त्री पनि भएको नाताले। तर म सम्मान गर्न चाहन्छु अहिले पनि कि हाम्रो पार्टीका जिम्मेवार सबै नेताहरू त्यसको लिडिङ रोल केपी ओली र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, कृष्ण सिटौला र अब विजय गजदारजी, उहाँहरूलाई म सबैभन्दा बढी श्रेय दिन चाहन्छु कि यो संविधान ल्याउनको निम्ति उहाँहरूको भूमिका छ। त्यसले गर्दा यो संविधानको अक्षर भावनाको विपरीत केपी ओली जानुहुन्छ होला भन्ने मलाई कल्पना लाग्दैन। र यो संविधानको मैले भर्खरै धारा 4लाई नपढ्नेहरूले त्यसरी भन्छन् कि त सबैले हेर्नु पर्यो धारा 4 नेपाल राज्य भन्नाले होइन। त्यसले गर्दा चाहिँ यो अब संसारमा भिन्न भिन्न चलन छ होइन। अब यो कुरोलाई यसमा पनि शङ्का गर्नु भनेको चाहिँ त्यो अत्यन्त निरीह तर्क हो या अत्यन्त दुष्ट्याइपूर्ण तर्क हो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। रोहित भण्डारीजी, सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू सबैलाई मेरो नमस्कार छ। सम्पूर्ण नेपाली जनता राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र लोकतन्त्रको पक्षमा दृढताले उभिनुहोस् र नेकपाका सम्पूर्ण नेता कार्यकर्ता जिम्मेवार व्यक्तित्वहरू पनि यो अप्ठ्यारो बेलामा नै तपाईँहरू प्रत्येक नागरिकको, प्रत्येक कार्यकर्ताको, नेताको परीक्षा हुन्छ। एकताबद्ध भएर अगाडि बढ्नको निम्ति चाहिँ सहयोगी बन्नुहोस् र चाहिँ कहाँनिर छेस्का हाल्ने भन्ने बाटोमा नलाग्नुहोस्, मेरो सबैलाई निवेदन छ। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपाको स्थायी कमिटीका सदस्य केशव बडालसँग। उहाँसँगको यो कुराकानीसँगै विशेष सन्दर्भ यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।